आयुहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ नमस्कार गुड मर्निंग कान्तिपुर टेलिभिजनमा बिहानी प्रहरको यो प्रस्तुति गुड मर्निंग नेपालमा तपाईं सबैजनालाई स्वागत छ म विकास थपलिया र सुरुवातमा यहाँहरू सबैजनालाई तिहार पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु चाहे स्वर्ग होस् चाहे रौरव अरु देशका गौरव मलाई नबताऊ मेरो हृदय जान्दछ मेरो हीरा कहाँ छ र उसको झलक कस्तो छ हँसी उडाउने हँसी उडाउँछन् तर म भन्दछु कि मेरो मातृभूमिमा त्यो आर्य सभ्यता छ जसले संसारलाई एक विशाल युगसम्म आध्यात्मिक पोषण पुर्याउन सक्दछ अरुका सिरपेच शिरमा रहन् मेरो स्वदेशको सिरपेच हृदयमा रहन्छ लक्ष्मीप्रसाद देवकोटा के मेरो नेपाल सानो छ निबन्धको एउटा हरफ मैले लिए तिनी लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित गर्दै आज लक्ष्मी पूजा आजकै दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको थियो त्यसकारण आज देवकोटा जयन्ती नेपाली साहित्यका एक विराट प्रतिभा जसले नेपाली साहित्यलाई संसारभर फैलाए त्यो भन्न सकिन्छौँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको आज 112 जन्म जयन्ती स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रम गरी उनीप्रति सम्मान प्रकट गर्दैछ उनका साहित्यलाई उनका विचारलाई हामी आज सम्झिरहेका छौँ र तिनै देवकोटाले लेखेका अर्को एउटा कविता पनि म यहाँ वाचन गर्न चाहन्छु अनुमति लिन चाहन्छु पागल जो निकै चर्चित कविता छ यो नसुन्ने सायदै कमै मानिसहरू होलान् पागल जरूर साथी म पागल यस्तै छ मेरो हाल म शब्दलाई देख्दछु हृदयलाई सुन्दछु वासनालाई सम्वाद लिन्छु आकाशभन्दा पातालका कुरालाई सुन्छु आकाशभन्दा पातालका कुरालाई छुन्छु मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ तिमी पाँच हृदयले काम गर्छौ म छैठौँले तिम्रो गिदी छ साथी मेरो मुटु तिमी गुलाफलाई गुलाफ सिवाय केही देख्न सक्दैनौ म उसमा हेलेन्द्र पद्मिनी पाउँछु तिमी बलिया गद्य छौ म तरल पद्य छु जरुर साथी मेरो एक नसा ढिलो छ यस्तै छ मेरो हाल म पागल जरुर पागल यी मन छुने कविता पागल कविताको कविताबाट केही हरफहरू मैले लिएर तिनी लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित गरेँ र लक्ष्मीप्रसाद देवकोटाको जन्म आजकै दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो जहाँ लक्ष्मीप्रसाद देवकोटा जन्मिएको साहित्य सिर्जना गरेको त्यो घर त्यही नै छ र त्यहाँ हाम्रा सहकर्मी नवराज पाण्डे पुगिसकेका छन् नवराजलाई जोड्न चाहन्छु नवराज तिमी हाम्रा कवि लक्ष्मीप्रसाद देवकोटाको घरमा पुगिसकेका छौ आज लक्ष्मीप्रसाद देवकोटासँगै उनको साहित्य उनको विचारलाई सम्झने दिन कसरी सम्झिरहेका छन् मानिसहरूले नवराज हाम्रा सहकर्मी नवराज पाण्डे महाकवि लक्ष्मीप्रसाद देवकोटाको दिल्ली बजार स्थित घरमा पुगिसकेका छन् म उनलाई जोड्न चाहन्छु नवराज आज सबैजना नेपालीहरूले जसले नेपाली भाषा नेपाली साहित्य लक्ष्मीप्रसाद देवकोटाका विचारलाई सम्मान गर्छन् माया गर्छन् उनीहरूलाई सम्झिरहेका छन् आज तिमी कसरी सम्झन चाहन्छौ mm-hmm.
विकास आज लक्ष्मी पूजाको दिन महाकवि राष्ट्र महाकवि लक्ष्मीप्रसाद देवकोटाको जुन आज देवकोटा जन्म जयन्तीको अवसरमा हामी यति ऐतिहासिक पृष्ठभूमिमा उभिरहेका छौँ। नेपाली साहित्यका हरेक विधामा एकदम अग्रभागमा लेखिने नाम हो लक्ष्मीप्रसाद देवकोटा, र देवकोटाको यो निवासमा उभिएर आज हामी लक्ष्मी पूजाको दिन यसरी कुरा गर्न पाइरहेका छौँ। यो एकदम ऐतिहासिक दिन पनि हो, यो स्थान पनि निकै ऐतिहासिक पनि छ विकास। त्यस हिसाबले पनि यो पछिल्लो गत वर्ष मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानले यो क्षेत्रलाई संरक्षित गर्दै यसमा सङ्ग्रहालय को एउटा खालको विकसित पनि गर्दैछ। हुन त धेरै साहित्य धेरै यस्ता खालका व्यक्तित्वहरूको यस्ता निवासहरूलाई राष्ट्रले संरक्षण गर्ने एउटा खालको नयाँ यो अभियान पनि सुरुवात भएको छ। यसको श्रेय नेपाल प्रज्ञा प्रतिष्ठानलाई जान्छ। यही प्रसङ्गमा हामी नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीसँग कुरा पनि गर्छौँ। विकास स्वागत छ यहाँलाई। धन्यवाद। आज लक्ष्मी पूजाको दिन कसरी सम्झनुहुन्छ लक्ष्मी प्रसाद देवकोटालाई? आजको दिन विशेष ऐतिहासिक दिन हो। लक्ष्मी पूजाको दिन धार्मिक सांस्कृतिक रूपमा सामाजिक रूपमा महत्त्वपूर्ण चाड पनि हो। त्योभन्दा पनि महत्त्वपूर्ण प्राज्ञिक जगतका निमित्त आजको महत्त्वपूर्ण दिन के भने महाकवि लक्ष्मी प्रसाद देवकोटाको 112 जन्म जयन्ती आज हो। र त्यसैले सर्वप्रथम म नेपाली सद्भावको चाड विकट अवस्थामा हामी मनाउँदैछौँ, त्यो अवस्थामा पनि प्रतीकात्मक रूपमा हामीले यो चाडलाई मनाउनुपर्छ र मानव जातिकोमा उत्पन्न निराशालाई चिर्दै यो दिपावलीको जो उज्यालो छ त्यस उज्यालोले मानिसलाई एक प्रकारको ऊर्जा दियोस् र राम्रो सन्देश दियोस् र आगामी वर्षमा हामी यो महामारीबाट मुक्त पाऊँ भन्ने शुभकामनाका साथ सम्पूर्ण दर्शकहरू नेपाली जनलाई नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। र जहाँसम्म महाकवि देवकोटाको कुरा छ, महाकवि देवकोटा नेपालको वाङ्मय क्षेत्रका सर्वश्रेष्ठ अग्रपङ्क्तिमा रहनुभएका प्रतिभा हुनुहुन्छ र उहाँले नेपाली साहित्यलाई राष्ट्रमा र अन्तर्राष्ट्रमा त्यहाँ पुर्याउनका निमित्त धेरै महत्त्वपूर्ण कृतिहरू दिनुभएको छ। कृति मात्र होइन कि नेपाल के हो, नेपालको पहिचान के हो, यसको वाङ्मयको परम्परा के हो, त्यो परम्पराको बारेमा लामा विशद प्रवचनहरू दिएर त्यहाँ नेपालीलाई पहिलोपटक नेपाललाई वाङ्मयको क्षेत्रमा विश्वमा परिचित गराउनु भएको। उहाँका दुईवटा प्रवचनहरू धेरै महत्त्वपूर्ण छन्। एउटा तास्कनमा दिएको विश्वकविहरूको सम्मेलनमा दिएको नेपालको बारेमा दिएको प्रवचन र अर्को दिल्लीमा दिएको अफ्रोशाली राइटर्सहरूको सङ्गठनमा दिएको प्रवचन, यसले चाहिँ उहाँले नेपाललाई नेपालको गरिमालाई बाह्य जगतमा चिनाउनका निमित्त धेरै उल्लेखनीय काम गर्नुभएको छ। जहाँसम्म साहित्यको कुरा छ, विभिन्न विधामा उहाँले एउटा मानक कृतिहरू सृजना गरेर नेपाली साहित्यलाई ज्यादै उर्वर र ज्यादै धनी बनाउनु भएको छ र त्यस आधारमा हामी उहाँलाई सम्झन्छौँ र नेपाली वाङ्मयका शीर्षस्थ पुरुष भनेर हामी मान्दछौँ। एकदम प्रातस्मरणीय कविको रूपमा र स्रष्टाको रूपमा हामी मान्दछौँ। त्यति मात्र होइन, उहाँ सामाजिक सांस्कृतिक र शैक्षिक क्षेत्रबाट त नेपाललाई आधुनिक बनाउनका निमित्त के गर्नुपर्छ, त्यसका पूर्वाधारहरू के गर्नुपर्छ, त्यसका परिकल्पनाकार पनि उहाँ हुनुहुन्छ। जस्तो कि 7 सालपछि नेपाल ले नयाँ युगमा प्रवेश गर्यो, राजनीतिक रूपमा ढोका त खुल्यो, तर त्यो नयाँ युगमा नेपाललाई रूपान्तरण गर्नका निम्ति त्यसका शैक्षिक सांस्कृतिक जगहरू प्राज्ञिक जगहरूलाई कसरी आधुनिकीकरण गर्दै गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँ सचेत हुनुहुन्थ्यो र उहाँकै परिकल्पनामा नेपालको सांस्कृतिक प्राज्ञिक भाषिक सांस्कृतिक उत्थानको निमित्त एउटा महत्त्वपूर्ण त्यहाँ अनुसन्धान अध्ययन गर्ने एउटा संस्था चाहिन्छ, प्रज्ञा प्रतिष्ठान भन्ने उहाँको कल्पनाको परिणामस्वरूप 2004 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना भएको। उहाँ त्यसो त नेपाल प्रज्ञा प्रतिष्ठानको संस्थापक सदस्य पनि हुनुहुन्थ्यो, प्राज्ञ परिषदको संस्थापक सदस्य पनि हुनुहुन्थ्यो। त्यसका अतिरिक्त शैक्षिक जगतमा नेपाली भाषा, नेपाली शिक्षा पद्धति, नेपालको के अरे सामाजिक शास्त्र इतिहास त्यसलाई व्यवस्थित रूपमा अध्ययन गर्नका निमित्त एउटा विश्वविद्यालयको आवश्यकता छ भन्ने परिकल्पना पनि उहाँले नै गर्नुभएको। उहाँकै परिकल्पना अन्तर्गत वर्तमान त्रिभुवन विश्वविद्यालय पनि खोलेको हो। यस प्रकारले धेरै योगदान छन् तपाईँहरूकै संस्थाले। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले नै उहाँको यो घरलाई सङ्ग्रहालयको रूपमा स्थापित गरेर संरक्षणको जुन प्रयत्नहरू गरिराख्नु भएको छ,
यसको अलिकति पृष्ठभूमिको विषय पनि, अनि अर्को चाहिँ यस्तै अरू साहित्य जगतमा अलिकति अग्रणी नाम लेखेका व्यक्तिहरूको नि अरू त्यसरी सङ्ग्रहित गर्ने त्यस्तो खालको केही छ? त मुख्यत के भने हाम्रो मुलुकमा प्राज्ञिक गरिमा भएको मुलुक हो र प्राज्ञिक क्षेत्रमा धेरै मान्छेले योगदान, स्रष्टाहरूले योगदान दिएका छन्। तर अहिलेसम्म हाम्रो प्राज्ञिक म्युजियम, साहित्यिक म्युजियममा अरू अरू देश, समृद्ध देशहरूले बनाएका छन्, हामीले बनाउन सकेका थिएनौँ। त्यसैले निजी क्षेत्रबाट केही प्रयत्नहरू भए, जस्तो लेखनाथ पौडेल, कवि शिरोमणि लेखनाथ पौडेलको गाउँ मार्ग के अरे पोखरामा चाहिँ निजी क्षेत्रमा त्यहाँको स्थानीय पञ्चायत के अरे यो नगरपालिका सबै मिलेर एउटा राम्रो सङ्ग्रहालय बनाएको छ उहाँको घरमा। र त्यस्तै अब अन्त पनि सङ्ग्रहालय बनाउने प्रयत्नहरू गरिए, तर त्यो नेपाल जस्तो मुलुकमा कति सबैको सङ्ग्रहालय त्यसरी घरहरू लिएर गर्न कति सम्भव हुन्छ? किन हाम्रा स्रष्टाहरूको सबैको आर्थिक स्थिति त्यति राम्रो छैन, सरकारको पनि त्यस्तै अवस्थामा छ भन्ने क्रममा नेपाल प्रज्ञा प्रतिष्ठानले एउटा योजना गरेको छ कि एउटा प्राज्ञा यो साहित्यिक सङ्ग्रहालय बनाउने भनेर प्रस्ताव छ। एउटा अहिले बनेको जो प्रज्ञा प्रतिष्ठानमा हामीले प्रयोग गरिरहेका प्रशासनिक भवन छ, त्यो प्रशासनिक भवनको अतिरिक्त प्रशासनिक भवन अर्को बनाएर त्यो प्रोसेसमा छ, अनि त्यो अहिलेको भवनलाई चाहिँ साहित्यिक सङ्ग्रहालयमा परिणत गर्ने हाम्रो योजना हो। त्यसै क्रममा अब प्राज्ञिक जगतका महत्त्वपूर्ण चाहिँ शीर्षस्थ व्यक्ति महाकवि देवकोटाले यो जो अहिले घर छ यो घरलाई कवि कुञ्ज नाम दिइकन, र उहाँले साधना गरेको उहाँका महत्त्वपूर्ण कृति यहीँबाट बनेका हुन्। उहाँ मन्त्री हुँदाहुँदै पनि हुनुभयो, यहाँहरूलाई थाहा नै छ, 16 सालमा मन्त्री हुँदाहुँदै यहीँ माथिको तला थपेर उहाँको यहाँ चलेको। त यसलाई कवि कुञ्ज भनेर सेपरेट उहाँले राख्नुभयो र उहाँका परिवारलाई, परिवारका छोराहरू छोरीहरूलाई दिनुपर्ने दिएर यो सेपरेट राखेको कुरा हामीले थाहा पायौँ। र यसको अर्थ कविको के भने, यो एकदम यसको आइडेन्टिटी, यसको पहिचान जो छ प्राज्ञिक पहिचान, त्यो पहिचानलाई मर्न नदिकन यो संरक्षित होस् भन्ने उहाँको चाहिँ अभिप्राय हामीले बुझेर, अनि नेपाल सरकारले विशेष गरी सम्माननीय प्रधानमन्त्रीले आजभन्दा यो अघिल्लो वर्ष पनि अघिल्लो वर्ष लक्ष्मी पूजाको दिन लक्ष्मी प्रसाद देवकोटाको कविकुञ्जलाई चाहिँ हामीले सङ्ग्रहालय, लक्ष्मी सङ्ग्रहालयको रूपमा विकास गरेर चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने घोषणा गर्नुभयो। उहाँको घोषणा बमोजिम अनि उहाँले यो दायित्व नेपाल प्रज्ञा प्रतिष्ठानलाई मलाई बोलाएर भन्नुभयो, ल यो यस प्रकारले त्यसलाई गर्ने, सरकारबाट के अरे त्यसलाई लिइकन नेपाल प्रज्ञा प्रतिष्ठानको नाममा राखी गर्ने भनेर। अब यसमा धेरै प्राविधिक कुराहरू रहेछन्, यो हामीले पहिला त चाँडै सकिन्छ जस्तो लाग्थ्यो, त्यस हुनाले धेरै प्राविधिक त्यो कारणले अलिकति ढिलो भएर एक वर्ष पोहोर साल नोभेम्बरमा यो भवनको मूल्याङ्कन सुल्याङ्कन गरिकन यसको चाहिँ त्यो जो मूल्य हो, मूल्य चाहिँ उहाँको परिवारका हकवाला परिवारलाई दिएर प्रज्ञा प्रतिष्ठानको नाममा नोभेम्बरमा हामीले लियौँ। र अहिलेसम्ममा हाम्रो सोच के थियो भने यसको चाहिँ यो बन्ने जो के अरे सङ्ग्रहालय छ, सङ्ग्रहालयको स्ट्रक्चर चाहिँ हामी देखाइहाल्ने भनेर भनेको थियौँ। त त्यसको निमित्त पनि त्यो सरकारसँग हामीले बजेटको माग गरेका थियौँ, सरकारले बजेट दिने पनि सबै भए तय भएको थियो, र आकस्मिक रूपमा धेरै गौरवमय योजनाहरू काट्नुपर्ने भयो बजेट यो कोरोनाको कारणले। त्यसो भएको हुनाले त्यो अस्तिको बजेटमा त्यो काटियो, र काटिए पछाडि फेरि हामी मैले गएर प्रधानमन्त्रीसँग कुरा गर्ने, यो त यस्तो यस्तो हो, यो त चाँडोभन्दा चाँडो बनेन भने फेरि त्यस्तो बन्दैन। त्यस हुनाले त्यो धेरै महत्त्वपूर्ण छ र सार्वजनिक चासोको पनि हो, पत्रकारहरूले पनि धेरै चासो लिएका छन्। भन्दा हुँदै त्यसलाई चाहिँ प्रायः 100 वर्षसम्ममा पनि त्यो काम लाग्ने किसिमको एउटा परियोजना बनाएर चाहिँ डिपिआर बनाउनुहोस् भनेर भन्नुभयो, र त्यसको पुँजीको व्यवस्था हामी गरिदिन्छौँ भन्नुभयो, र अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री पनि सँगै हुनुहुन्थ्यो। र यो अरू गौरवका योजना काटिए पनि यसलाई हामी विशेष प्राथमिकता दिएका छौँ, दिन्छौँ पनि भन्नुभएको थियो। त्यस अन्तर्गत हामीले डिपिआर बनाएको छौँ, यो 12 ना लगभग जमिन छ, 11 ना हामीले लिएको, अनि बाटो अलिकति छ, त 12 ना जमिनमा यसलाई अत्याधिक रूपमा यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ र यसको ऐतिहासिकता कसरी बचाउन सकिन्छ र कविजीको जीवनको तमाम वृत्त कसरी आउन सक्छ भनेर हामीले डिपिआर बनाएको छौँ। 2 वर्षीय डिपिआर छ, पहिलो साल हामी स्ट्रक्चर बनाउँछौँ र दोस्रो साल चाहिँ हामी त्यसलाई म्युजियमको रूपमा लैजान्छौँ। लगभग 10 करोड जति रुपियाँ लाग्छ र हामीलाई फेज वाइज किसिमले यो वर्ष एक प्रकारले, अर्को वर्ष अर्को प्रकारले दिएर भनेर हामीले सरकारलाई भनेका छौँ।
र डिपिआर तयार भइसकेको छ अहिले अलिकति प्रधानमन्त्रीको व्यस्तताले प्रधानमन्त्रीले भन्नुभएको छ त्यो डिपिआर डिटेल म हेर्छु र त्यसलाई चाहिँ नि एकदम सामसामयिक बनाउनुपर्छ दरो बनाउनुपर्छ त्यसको ऐतिहासिकता पनि मर्नु हुँदैन म हेर्छु भन्नुभएको हुनाले अहिले टाइम सबै तयार छ यो तिहार अगाडि नै उहाँलाई त्यो प्रदर्शन गरेर फाइनल गर्ने कुरा थियो उहाँको व्यस्तता यहाँहरूलाई थाहा छँदैछ व्यस्तताको कारणले हेर्न पाउनुभएको छैन तुरुन्तै हामी प्रधानमन्त्रीसँग टाइम लिएर त्यो डिपिआर दिइसकेपछि अनि यसको निर्माणको कार्य सुरु हुन्छ र मलाई लाग्छ यो सालको अर्को यो यही ठाउँमा आएर हामी त्यसको स्ट्रक्चरको अगाडि बसेर नयाँ स्ट्रक्चरको अगाडि बसेर हामी फेरि कुरा गर्न सक्छौँ त्योभन्दा अर्को साल पछाडि त हाम्रो म्युजियमको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तिले भ्रमण गर्ने हेर्ने रूपमा हामी तयार पार्न सक्छौँ तर प्रोभाइडेड सरकारले चाहिँ बजेट चाहिँ दिनु पऱ्यो एकेडेमीको आफ्नो बजेटले केही हुँदैन सञ्चालनको बजेट मात्र हुन्छ त्यसका निमित्त पत्रकारहरूले पनि जनमत एउटा बनाउनु पऱ्यो यो अत्यन्तै पवित्र काम हो अहिले तपाईँहरूले काम गरिराख्नु भएको छ अहिले तपाईँहरूले जुन प्रकारले यसलाई चाहिँ जनमत बनाउन प्रयत्न गर्नुभएको छ कान्तिपुर टेलिभिजन लगायत अरू टेलिभिजन र सञ्चार माध्यमलाई हामी धन्यवाद पनि दिन्छौँ तपाईँहरूको कामको कारणले पनि यो सरकारको ध्यान यता गएको र तपाईँहरूको जुन तपाईँहरूले गरिरहनु भएको छ त्यसले हामीलाई पनि अझ यसलाई छिटो द्रुत गतिमा अगाडि बढाउन प्रेरणा मिलेको छ हामी अन्ततिर पनि छौँ यो चाहिँ जसरी हामी साहित्य जगतमा हरेक विधामा लक्ष्मीप्रसाद देवकोटाको नाम जसरी अग्रभागमा आउँछ हुन त यस्ता व्यक्तित्वहरू युगौँ युग लाग्छ जन्मिनको लागि नेपाली साहित्यमा त्यसपछि अरू धेरै कवि धेरै खालका त्यस्ता खालका विधताहरूको पनि उपस्थिति देखिन्छ उहाँहरूको त्यो खालको प्रवर्धन त्यो सम्वर्धन त्यस्ता कुराहरूमा चाहिँ प्रगत प्रतिष्ठान अहिले चाहिँ हामीले के भने विशेष गरी पुराना स्रष्टाहरूको प्रवर्धनका निमित्त एकाडेमीले गरेका पुराना कृतिहरू जो छ ती कृतिहरू प्रकाशन गर्ने काममा छ किनभने हामीले बाहिरी गतिविधि अहिले गर्नका निमित्त परिस्थितिले दिएको छैन त्यसैले एकाडेमीले 2014 सालदेखि यता निकालेका धेरै महत्त्वपूर्ण कृतिहरू थिए ती कृतिहरूलाई हामीले चाहिँ पुनर्पब्लिस गर्छौँ गर्दैछौँ र अहिले हामीले त्यसलाई चाहिँ एउटा निजी क्षेत्रबाट सातैवटा प्रदेशमा हाम्रा प्रकाशन पुग्ने प्रकारको व्यवस्था गरिसकेका छौँ यो बिचमा हामीले त्यो गऱ्यौँ र जहाँसम्म अरू महत्त्वपूर्ण स्रष्टाहरूको कुरा छ उहाँहरूको मा बिचबिचमा जन्म जयन्ती मनाउने उहाँहरूका नयाँ नयाँ दृष्टिकोणले छलफल गर्ने उहाँहरूलाई अध्ययन अनुसन्धान नयाँ परिवेशमा विद्वानलाई अध्ययन गरेर उहाँहरूका कृति छाप्ने काम हामी गरिराखेकै छौँ र त्योभन्दा पनि मैले अघि भने नि कि हामीलाई नेपालको तमाम प्राज्ञिक इतिहास आउने किसिमले एउटा संयुक्त साहित्यिक सङ्ग्रहालय चाहिन्छ त्यो सङ्ग्रहालय बनाउने क्रममा छ त्यो अलिक अभियानमा नि यहाँलाई सफलता मिलोस् लक्ष्मी जयन्ती र यो लक्ष्मी पूजाको अवसरमा यहाँलाई शुभकामना पनि छ हवस् यहाँहरू सबलाई धन्यवाद र सकारात्मक रूपमा यहाँहरूले जुन प्रकारले सम्प्रेषण गरिरहनु भएको छ जनतालाई जान दिनुभएको छ त्यसको निमित्त यहाँहरूबाट सहयोगको धेरै अपेक्षा गर्छौँ यहाँहरूको सहयोगले नै हाम्रो काम छिटो हुन्छ विकास उहाँ हुनुहुन्थ्यो नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर गङ्गा प्रसाद उप्रेती र उहाँले जुन खालको अवस्था यहाँको जसरी कामहरू भइरहेका छन् हुन त पछिल्लो विषम परिस्थितिका विषयले पनि यहाँ कतिपय कामले द्रुतता पाउन सकेको छैन र हामीले केही समय अगाडि लक्ष्मी प्रसाद देवकोटाको यो निवासभित्रका कतिपय भित्रका दृश्यहरू कैद गरेका थियौँ विकास एकछिन त्यो देखाउन चाहन्छौँ र यो सङ्ग्रहालय निर्माण लगायतका यसका कतिपय प्राविधिक विषयमा यहाँका सदस्य सचिव जगत प्रसाद उपाध्याय पनि हामीसँग हुनुहुन्छ उहाँसँग कुराकानी पनि गर्छौँ हाम्रा सहकर्मी नवराज पाण्डे नेपाली साहित्य क्षेत्रका व्यक्तित्वहरूका लागि एउटा तीर्थ नै हो महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो जन्मस्थल त्यहाँको घरभित्रको यो दृश्यहरू देखाइरहेका छौँ यो घर लक्ष्मीप्रसाद देवकोटा जन्मिएको यो घर जसलाई देवकोटा सङ्ग्रहालयको रूपमा विकास गरिँदैछ अबको दुई वर्षभित्रमा लक्ष्मीप्रसाद देवकोटाको यो घर जो सङ्ग्रहालय बन्दैछ यसले पूर्णता पाउने केही बेर अघि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीले पनि बताउनु भयो र लक्ष्मीप्रसाद देवकोटाका साहित्य उहाँले नेपाली समाज नेपालको शिक्षा क्षेत्रमा गर्नुभएको योगदान लगायतका अरू विषयमा छोटकरीमा हामी कुराकानी गर्नेछौँ यो ब्रेकपछि ब्रेकपछि पुनः स्वागत छ भनिन्छ जीवनको मापन उमेरको लम्बाइमा होइन सृजनाको गहिराईमा हुनुपर्छ यस दृष्टिले हेर्ने हो भने देवकोटाको जुन जीवन छ देवकोटाको उनी गहिरो जीवनमा बाँचे उनी अमर रहे
उनी आफ्ना सृजना मार्फत अमर रहिरहेका छन् र आजभन्दा 61 वर्ष अघि जन्मिएका देवकोटा 2016 सालमा 50 वर्षको अल्पायुमा मृत्यु भएको थियो तर उनका सृजनाहरू अमर छन् र हाम्रा सहकर्मी नवराज पाण्डे उनी महाकवि लक्ष्मीप्रसाद देवकोटाको दिल्ली बजारस्थित घरमै रहेका छन् र बाँकी सबै म सहकर्मी नवराज पाण्डेलाई दिँदै म बिदा लिन चाहन्छु नवराज अब बाँकी समय तिमीलाई धन्यवाद हाम्रा सहकर्मी नवराज पाण्डे महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मस्थल जन्मघर दिल्ली बजारस्थित उहाँको घरमा रहेका छन् र त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेती लगायतका साहित्य क्षेत्रका व्यक्तित्वहरू त्यहाँ रहनुभएको छ र देवकोटाको जुन घर छ त्यसलाई देवकोटा सङ्ग्रहालयको रूपमा विकास गर्नको लागि सरकारले त्यो घर लिइसकेको छ र सङ्ग्रहालयको रूपमा विकास गर्नको लागि बजेट विनियोजन समेत भइसकेको अवस्थामा अब 2 वर्षभित्रमा त्यो बजेट विनियोजन हुने कुराहरू आइरहेको छ र यो बिचमा हाम्रा सहकर्मी नवराज पाण्डे जो हामीले ब्रेक अगाडि त्यो घरबाट त्यो घरलाई सङ्ग्रहालयको रूपमा जसरी विकास गरिरहेका छौँ त्यो विषयमा कुराकानी पनि गऱ्यौँ नेपाली साहित्यकामा आधुनिक महाकाव्य लेखनका जुन थालनी गर्नुभएका देवकोटा मुनामदन खण्डकाव्य जुन थियो नेपाली भाषामा प्रकाशित आजसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक पनि हो नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका देवकोटाका रचनामा मानवतावाद प्रकृति प्रेम र क्रान्तिकारीता झल्कन्छ उहाँका सृजनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ यिनै महान कवि नेपाली साहित्यका उनी महान कवि हुन् महाकवि हुन् उनै महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित आजको गुड मर्निङ नेपालको निर्धारित समय सकिसकेको छ भोलि फेरि फरक विषय फरक सन्दर्भ लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस् नमस्ते